स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको यस भिडियोको प्रस्तुति निकै नै महत्त्वपूर्ण रहेको छ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको प्रस्तुति रहेको छ मिति 2078 साल माघ महिनाको 12 गते बुधबारका दिन गोरखापत्रमा प्रकाशित भएको ज्ञान सागरभित्रको विषयगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनुहोला र भिडियो मनपर्छ भने लाइक शेयर कमेन्ट गर्न नबिर्सनुहोला। र ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछौँ। आजको विषयवस्तु रहेको छ विषयगत प्रश्न उत्तर नेपाली सेनामा पदपूर्ति समिति। प्रश्न नम्बर 1 मा रहेको छ आन्तरिक नियन्त्रण प्रणालीका तत्त्व के हुन् लेख्नुहोस्। कार्यालयको कार्यलाई मितव्ययिता, पारदर्शिता एवं प्रभावकारिता ल्याउनका लागि विभिन्न पदमा कार्य विभाजन गर्ने र एकले गरेको कार्यले अर्काको कार्यमा सन्तुलन हुने गरी एक आपसमा सन्तुलन र नियन्त्रणको प्रणाली स्थापना गरिएको हुन्छ। यो कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली हो। कार्यालयको कार्यप्रणालीमा स्वच्छता ल्याई अनियमितता हटाउँदै सुशासन कायम गर्ने उद्देश्य लिएको यसको मूलभूत तत्त्व कार्य विभाजन हो। यसका तत्त्वहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलोमा रहेको छ कार्य विभाजन, आन्तरिक जाँच, कार्य सम्पादन सम्झौता, कार्य सम्पादन मूल्याङ्कन, कार्यहरूको प्रतिवेदन लिने, अनुगमन गर्ने, निरीक्षण गर्ने, दिशानिर्देश गर्ने, आन्तरिक लेखा परीक्षण गर्ने। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ नेपाली सेनामा पदपूर्ति समितिको गठन र सो समितिको काम कर्तव्य र अधिकार बारे चर्चा गर्नुहोस्। सैनिक सेवा नियमावली 2069 ले नेपाली सेनामा रिक्त रहेको विभिन्न पदको खुल्ला तथा आन्तरिक प्रतियोगिताद्वारा छनौट गरी नियुक्तका लागि सिफारिस गर्न पदपूर्ति समितिको गठन र सो समितिको काम कर्तव्य र अधिकारको व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। पहिलोमा रहेको छ नेपाली सेनामा पदपूर्ति समितिको गठन, जसमा क मा रहेको छ लोकसेवा आयोगको अध्यक्ष वा आयोगले तोकेको सो आयोगको सदस्य अध्यक्ष। ख मा रहेको छ रक्षा मन्त्रालयको सचिव वा निजले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत सदस्य। कार्यरथी सदस्य। घ मा रहेको छ प्रधान सेनापतिले तोकेको सम्बन्धित विषयको विशेषज्ञ एकजना सदस्य। अङ्ग मा रहेको छ भर्ना छनौट निर्देशनालयको निर्देशक सदस्य सचिव। र अर्कोमा रहेको छ छुट्टा छुट्टै समितिको गठन। पदपूर्ति समितिले अधिकृत क्यान्डिडेट भन्दा तल्लो दर्जामा निर्धारित प्रक्रियाका अधिकारमा उपयुक्त उम्मेदवार छनौट गरी नियुक्तका लागि नियुक्ति गर्ने अधिकारी समक्ष सिफारिस गर्न लोकसेवा आयोग र मन्त्रालयको प्रतिनिधि समेत रहने गरी बढीमा 5 सदस्यीय छुट्टा छुट्टै समिति गठन गरी अधिकार सुम्पन सक्ने व्यवस्था छ। यसैगरी अर्कोमा रहेको छ पदपूर्ति समितिको काम कर्तव्य र अधिकार। पदपूर्तिका लागि विज्ञापन गर्न, परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने। पदपूर्तिका लागि प्रश्नपत्र निर्माण, प्रश्नपत्र परिमार्जन, उत्तर पुस्तिका, परीक्षण, प्रयोगात्मक परीक्षाको व्यवस्था, गुणमापक परीक्षाको व्यवस्था, अन्तर्वार्ता लगायतका कार्यहरूका लागि सम्बन्धित निकायसँग समन्वय गरी दक्ष वा विशेषज्ञको सेवा प्राप्त गर्ने उम्मेदवारहरूलाई सैनिक सेवाको रिक्त पद सङ्ख्याका आधारमा योग्यता अनुसार तालिम वा नियुक्तिका लागि सिफारिस गर्ने। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 ले लिएका उद्देश्य लेख्नुहोस्। 2075 असोज 2 गतेबाट लागू भएको व्यक्तिगत गोपनीयता सम्बन्धी ऐन 2075 ले लिएको उद्देश्य निम्न छन्। प्रत्येक व्यक्तिको
जीव, आवास, सम्पत्ति, लिखित तथ्याङ्क, पत्राचार तथा चरित्र सम्बन्धी विषयको गोपनीयताको हकलाई सुनिश्चित गर्ने, सार्वजनिक निकाय वा संस्थामा रहेको वैयक्तिक सूचनाको संरक्षण र संरक्षित उपयोगको व्यवस्था गर्ने, व्यक्तिको गोपनीयता अतिक्रमण हुन नदिने मर्यादित जीवन स्तर प्रवर्धन गर्ने। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, वाणिज्य बैंक भनेको के हो? सर्वसाधारण जनताबाट निक्षेप स्वीकार गर्ने, भुक्तानी गर्ने, कर्जा प्रवाह गर्ने जस्ता वित्तीय मध्यस्थताका कार्य गरी मुलुकमा आर्थिक स्थायित्व कायम राख्न सहयोग गर्ने बैंकलाई वाणिज्य बैंक भनिन्छ। यसले केन्द्रीय बैंकले तर्जुमा गरेको मौद्रिक नीति कार्यान्वयन गर्न सहयोग गर्दछ। यसको उद्देश्य मुनाफा आर्जन गर्नु हुन्छ। यसले सर्वसाधारणलाई आधुनिक बैंकिङ सेवा उपलब्ध गराउने गर्दछ। यो केन्द्रीय बैंकबाट अनुमति लिई स्थापना हुन्छ। यसको नियमन केन्द्रीय बैंकले गर्दछ। प्रश्न नम्बर 5 मा रहेको छ, संघीय शासन व्यवस्थाका सबल पक्षबारे चर्चा गर्नुहोस्। एउटा देशलाई एकभन्दा बढी प्रान्त, राज्य वा प्रदेशमा विभाजन गरेर शासन सञ्चालन गर्ने पद्धति संघीय शासन व्यवस्था हो। यो एउटै देशमा बहुसरकारद्वारा राज्य शक्तिको प्रयोग गर्ने राजनीतिक प्रणाली हो। यस व्यवस्थामा सामान्यतया केन्द्र सरकार, प्रान्तीय, राज्य, प्रदेश सरकार र स्थानीय सरकार गरी 3 प्रकारको सरकार हुने गर्दछ। संविधानले प्रत्येक तहका सरकारको अधिकार र जिम्मेवारी तोकी एक आपसमा समन्वय तथा सहकार्यको व्यवस्था समेत गरेको हुन्छ। संघीय व्यवस्था आर्थिक हिसाबले केही खर्चिलो देखिए पनि समावेशी लोकतन्त्र, विविधता व्यवस्थापन तथा राज्य शक्तिको विकेन्द्रीकरणका दृष्टिले यो उत्कृष्ट व्यवस्था हो। यस व्यवस्थाका सबल पक्ष निम्नानुसार छन्। जिम्मेवारी, स्रोत, साधन तथा अवसर तलका सरकारमा हस्तान्तरण हुने हुँदा केन्द्र सरकारको कार्यबोध कम हुने। तोकिएका क्षेत्रमा जननिर्वाचित अधिकार सम्पन्न छुट्टै सरकारले प्रशासन र विकासको जिम्मेवारी पाउने। विकास, निर्माण तथा शासन व्यवस्था थप नियमित, व्यवस्थित र प्रतिस्पर्धी बन्ने। केन्द्र सरकारले प्रान्तीय, राज्य, प्रदेश सरकार बीच समन्वय गर्ने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय हकमा देखिएका समस्याको समाधान गर्ने हुँदा समग्र शासन व्यवस्था सफल हुने। संघीय शासन व्यवस्थाबाट सबै वर्ग, तह, जात-जाति, भाषा, धर्मका लागि समुचित पहुँच र अवसर प्राप्त भई समावेशी राज्य स्थापना हुने। स्रोत, साधन, अवसरको न्यायोचित वितरण हुने। कार्यप्रणालीमा सहभागिता र पारदर्शिताले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने। मुलुकमा सुशासन कायम हुन सहयोग पुग्ने। प्रश्न नम्बर 6 मा रहेको छ, स्थानीय राजस्व परामर्श समितिको काम, कर्तव्य र अधिकार के हुन् लेख्नुहोस्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको उपाध्यक्ष तथा नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा गठन हुने स्थानीय राजस्व परामर्श समितिको काम, कर्तव्य, अधिकार निम्न छन्। राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनका सम्बन्धमा आवश्यक परामर्श दिने। राजस्वको स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्ने लगायतका कार्य गर्ने। राजस्वको दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्ने। स्थानीय उद्योग तथा व्यापार प्रवर्धन र रोजगारी सिर्जनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिने। कर राजस्व, गैर कर राजस्व, सेवा शुल्क, दस्तुर आदिको दर सम्बन्धमा परामर्श दिने। राजस्व प्रशासन सुधारका लागि अन्य आवश्यक परामर्श दिने। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालीको जीवनशैली नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो। यस भनाइलाई के भन्नुहुन्छ? निश्चय पनि नेपालको स्वास्थ्य आफ्नै जीवन
शैलीबाट प्रभावित हुन्छ। अधिकांश नेपाली स्वास्थ्यको महत्त्व र यसको ख्याल राख्ने तरिकाबारे सचेत छैनन्। उनीहरूको खाद्य परिकार, संस्कृति, चालचलन, कामको पद्धति, आचरण आदि स्वास्थ्य मैत्री छैन। अझै पनि धेरै मानिस अन्धविश्वासी र आफ्नो स्वास्थ्य बिगार्दै गएको थाहा पाएका छैनन्। उनीहरूलाई वैज्ञानिक उपचार पद्धतिको आवश्यकता र महत्त्वको ज्ञान छैन। खास गरी यस्तो अवस्था सुगममा भन्दा दुर्गम स्थानमा बढी छ। उत्पादनको कमी, खाद्यान्नको अभाव आदि जस्ता कारणले गर्दा उनीहरू सडे गलेका खानेकुरा, फोहोर खानेपानी प्रयोग गरिरहेका छन्। प्रसादका नाममा प्रदूषित पानी र सडे गलेका फलफुल तथा खाद्य परिकार सहर्ष ग्रहण गर्दछन्। स्वास्थ्यको ख्याल नगरी अनावश्यक मात्रामा व्रत उपवास गर्ने गर्दछन्। खाद्य परिकार तयार गर्ने पाकशैली पनि उपयुक्त खालको छैन। भोजनको नियमित तालिका छैन। सन्तुलित भोजनको महत्त्व बोध छैन। बढी चिल्लो वा मदिराजन्य वस्तु अधिक प्रयोग हुन्छ। व्यक्तिगत सरसफाइको अवस्था पनि कमजोर छ। यस्तो जीवनशैलीका कारण सामुदायिक स्वास्थ्यको अवस्था निकै नाजुक छ। त्यसैले नेपालीको जीवनशैली नै नेपालको प्रमुख स्वास्थ्य समस्या हो भन्न सकिन्छ। प्रश्न नम्बर 8 मा रहेको छ, एकीकृत सम्पत्ति कर भनेको के हो? यो कर लगाउने आधारहरू के हुन् उल्लेख गर्नुहोस्। व्यक्तिको स्वामित्वमा रहेका सम्पूर्ण घर र जग्गालाई एकीकृत रूपमा गणना गरी त्यसैमा कर लगाइने पद्धति नै एकीकृत सम्पत्ति कर भनिन्छ। यो घर तथा जग्गा जस्ता अचल सम्पत्तिमा लाग्ने कर हो। अचल सम्पत्तिमा लगानी प्रोत्साहित गर्ने र निरुत्साहित गर्ने भन्ने उद्देश्य राखेर यो करको दर निर्धारण गर्ने गरिन्छ। यसमा सम्पूर्ण अचल सम्पत्तिको एकीकृत मूल्याङ्कन गरी तोकिएको रकमसम्ममा एकीकृत सम्पत्ति कर छुट दिन पनि सकिन्छ। सामान्यतया अनुत्पादक क्षेत्रको लगानीलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी उत्प्रेरित गरी आय आर्जन तथा रोजगारी बढाउन अनुत्पादक क्षेत्रको अचल सम्पत्तिमा सम्पत्ति कर लगाइने गरिन्छ। एकीकृत सम्पत्ति कर उठाउने आधार। सामान्यतया जुनसुकै कर लगाउने आधार भनेको करदाताको कर तिर्न सक्ने क्षमता हो। कर तिर्न नसक्नेलाई करको भार लगाउन हुँदैन भन्ने सिद्धान्तमा आधारित भई कर लगाएमा कर असुलीमा थप प्रभावकारिता आउँछ र करको उत्पादनशीलता झन बढ्न गई करले करको आधार अझ विस्तार गर्दै जान्छ। यो मान्यता एकीकृत सम्पत्ति करमा पनि लागू हुन्छ। एकीकृत सम्पत्ति कर लगाउने अरू आधार निम्न छन्। घर तथा जग्गाको आकार प्रकार, बनोट, नागरिकको जीवन स्तर एवं आर्थिक अवस्था, अचल सम्पत्ति उपयोग गरे नगरेको अवस्था, अचल सम्पत्तिको प्रचलित बजार मूल्य, अचल सम्पत्तिको ह्रास मूल्य, राजस्वको आवश्यकता। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको वन सेवा अन्तर्गत हाल रहेका समूहहरू के हुन् लेख्नुहोस्। नेपालको वन सेवा अन्तर्गत हाल 6 वटा समूह रहेका छन् जुन निम्न छन्। क मा रहेको छ जनरल फरेस्ट्री, ख मा रहेको छ फरेस्ट रिसर्चर, ग मा रहेको छ सोयल एन्ड वाटर कन्जर्भेसन, घ मा रहेको छ बोटनी, ङ मा रहेको छ हात्तीसार, च मा रहेको छ नेसनल पार्क्स एन्ड वाइल्ड लाइफ। प्रश्न नम्बर 10 मा रहेको छ स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ लेख्नुहोस्। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउँदा निम्न कुरामा ध्यान दिनुपर्दछ। राष्ट्रिय आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पसार, पुँजी बजार, श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तहलाई प्रतिकूल नहुने कुरा। प्रश्न नम्बर 11 मा रहेको छ मुद्रास्फीति नियन्त्रण गर्न वित्त र मौद्रिक नीतिले कसरी सहयोग गर्दछ उल्लेख गर्नुहोस्। वस्तु तथा सेवाको मूल्यमा आएको वृद्धि मुद्रास्फीति हो। बजारमा वस्तु तथा सेवाको अभाव हुने तथा मुद्रा प्रदायको
मात्रा घट्ने भएमा मुद्रास्फीति हुन्छ। यसका लागि मौद्रिक तथा वित्त नीति मार्फत वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्ने, बजारमा मुद्रा प्रदायको मात्रा नियन्त्रण गर्ने लगायतका उपाय अवलम्बन गरेर मुद्रास्फीति नियन्त्रण गर्न सकिन्छ। मुद्रास्फीति नियन्त्रण गर्न मौद्रिक र वित्त नीतिले निम्नानुसार सहयोग गर्दछन्, जसमा वित्त नीतिले गर्ने सहयोग उत्पादनमा अनुदान दिएर उत्पादन वृद्धि गर्ने, माल वस्तुको ढुवानीमा सुधार गरेर तथा विभिन्न स्थानमा आवश्यक पर्ने माल वस्तुको भण्डारणको व्यवस्था गरी आपूर्ति प्रणालीमा सुधार गर्ने, बजार अनुगमन मार्फत कृत्रिम अभाव हुन नदिने, माल वस्तुको मूल्य सूची राख्न लगाउने, सरकारी घाटा बजेट कम गरी निजी क्षेत्रमा लगानी बढाउन सहयोग गर्ने, सरकारले चालु खर्चमा मितव्ययिता अपनाई पुँजीगत खर्च क्षमता बढाएर पूर्वाधार विकासलाई तीव्रता दिने, रुग्ण उद्योगको पुनरुत्थानमा कर भन्सार लगायतका सहुलियतको व्यवस्था गर्ने, नीतिगत, कानुनी, संस्थागत एवं प्रक्रियागत सुधार गरी लगानी मित्र वातावरण तयार गरेर स्वदेशी तथा विदेशी लगानी बढाउने, मौद्रिक नीतिले गर्ने सहयोग उद्योग, कृषि लगायतका उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह बढाउन, यसमा कर्जाको सीमा निर्धारण गर्ने, उत्पादनमूलक क्षेत्रमा प्रवाह हुने कर्जामा अनुदानको व्यवस्था गर्ने, कर्जा प्रवाहलाई सरकार र पारदर्शी बनाउने, बजारमा मुद्रा प्रदायको मात्रा घटाउने, केन्द्रीय बैंकले अन्य बैंकलाई ऋण प्रदान गर्दा लिने बैंक दर बढाउने, केन्द्रीय बैंकले सरकारी ऋणपत्र बिक्री गर्ने, केन्द्रीय बैंकमा वाणिज्य बैंकले जम्मा गर्नुपर्ने अनिवार्य नगद मौजदातको मात्रा बढाउने, बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा मर्ज हुने प्रक्रियालाई सरल गरी बैंकको वित्तीय क्षमताको विकास गर्ने, खराब कर्जा असुली कार्यलाई प्रभावकारी बनाउने, केन्द्रीय बैंकले गर्ने बैंक तथा वित्तीय संस्थाको नियमन प्रणालीलाई प्रभावकारी बनाई स्वच्छ प्रतिस्पर्धाको विकास गर्ने। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।